NepalNews.com. News from Nepal, as it happens. राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आयोगलाई स्वतन्त्र र स्वायत्त बनाउन फेरि एकपटक माग गरेको छ। आइतबार राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय पुल्चोकमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उक्त कुराको माग गरेको हो। सरकारले आयोगलाई सरकारी संस्थाको रूपमा विकसित गर्न खोजेको आरोप लगाउँदै आयोगलाई संवैधानिक आयोगको रूपमा विकास गर्नुपर्ने बताएको छ। आयोगले नेपालको अन्तरिम संविधान 2063 भन्दा पहिला नै मानवाधिकार ऐन 2053 आयोग स्वायत्तता रहेको हुँदा अहिलेको प्रस्तावित ऐन 2066 स्वायत्त शब्द हटाउने सरकारको निर्णय मान्य नहुने बताएको छ। यसै गरी अन्तर्राष्ट्रिय पेरिस सिद्धान्त 1993 अनुरूप आयोगका आर्थिक फैसला, कर्मचारी सम्बन्धी फैसला आयोगको मातहतमा रहनुपर्ने प्रावधान भए पनि पछिल्लो प्रस्तावित ऐनमा यस्ता सम्पूर्ण अधिकार खारेजी गरी संशोधन गरिएको भन्दै चिन्ता प्रकट गरेको छ। कार्यक्रममा उपस्थित मानव अधिकारको क्षेत्रमा कार्यरत प्रतिनिधिहरूले राष्ट्रिय मानव अधिकार आयोग स्वतन्त्र र स्वायत्त नभएसम्म बलियो नहुने बताएका थिए। राष्ट्रिय मानव अधिकार आयोगले गरेको अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com